गाइस म चाहिँ ब्लग बनाइरहेको छु कति अहिले चाहिँ कति बजे मेरो घरको चार्ज सरी गाइस म तपाईँलाई हाम्रो गाउँको भ्यू देखाउँछु अहिले चाहिँ त्यहाँ उयो के अरे बिरुवा रोप्ने बेला भइसक्यो गाइस अनि म तपाईँहरूलाई भ्यू देखाउँछु ल कस्तो भ्यू आएको छ भनेर हाम्रो गाउँको यो चाहिँ यतिको यता के भन्छ त्यो यता पूर्व यता पश्चिम यता उत्तर यता दक्षिण त्यस्तो लाग्यो यता पाथरै यता बेलबारी यता लेटाङ यता रङ्गेल है गाइस अनि हामी चाहिँ ब्लग बनाइरहेको छौँ गाइस अब हाम्रो गाउँको भ्यू हेर्न चाहनुहुन्छ भने ल 3 2 1 गो सरप्राइज यस्तो दामी छ यहाँ चाहिँ अहिले है अब तपाईँहरू झन् उयो धान रोपेपछि यस्तो दामी ब्युटिफुल देखिन्छ हेर्नु न अहिले नि कस्तो कति राम्रो छ यो चाहिँ मेरो सिम्पल घर हो गाइस सिम्पल घर हो मेरो अब हेर्नु ट्र्याक्टर सिटी आउँछ यस्तो दामी भ्यू छ कि उता पर हरियो देखिरहेको छ कि यस्तो दामी देखिरहेको छ यस्तो दामी भ्यू यस्तो दामी सूर्य हुँदाउन आइरहेछ यस्तो दामी छ अनि हामी यस्तो दामी के गर्नु त गाइस भनेपछि हामी अब एकछिनमा टिकटक अब हाम्रो पालो भनेको टिकटक हाम्रो चाहिँ गाउँको यस्तो कुदै गर्छु गाइस अब म स्टेजमा बस्छु है कुर्सीमा आपको अब हाम्रो गाउँको यहाँ पुरा यस्तो दामी भ्यू हेर न यस्तो उता गाउँमा उयो हेर्नु यस्तो दामी देखिन्छ हेर्नु न यस्तो दामी यस्तोमा टिकटक बनाउनु पाएँ यस्तो दामी देखिन्छ नि है गाइस अब म यस्तामा टिकटक बनाउँछु गाइस यस्तो दामी छ गाइस तपाईँहरूलाई चाहिँ हाम्रो भ्यू अब यो भ्यू हेर्न चाहिँ कहाँ आउनुहुन्छ भनेपछि हेर्नु यस्तो दामी वाला यो भ्यू हेर्न चाहिँ कानेपहरी पहिलो सुरुमा के हो कानेपहरी कालझान अब एकैचोटि हाम्रो गाउँतिर एउटा कालझान कालझानदेखि ढिकुवा कालझानदेखि पश्चिम जाने पश्चिमदेखि ढिकुवादेखि काफेर यस्तो दामी भ्यू आउँछ नि बोराटो हाम्रो जस्तो त कहीँ छैन होला बोराटोमा पनि छैन भ्यू उता उता ढिकुवा टोल छ उता के अरे त्यो उयो पर छ नि पर त्यहाँदेखि ढिकुवा त्यो डाँडा घरदेखि अलिक उता पर यो डाँडा घरदेखि हो ओके न गाइस तपाईँलाई कहाँ छ यो डाँडा घर भने यो डाँडा घर यो डाँडा घर छ नि कस्तो त्यहाँ के छ भने थाहा पाइसक्नु होला टाढो यस्तो नजाके देखिरहेको छ त्यहाँको टाढो केही छैन हेर्ने गाइस यो हाम्रो गाउँको हो नि हामी यस्तो नजिकै चरा उडिरहेको हेर्नु यहाँ चरा उडेको यहाँ चाहिँ हाम्रो कृष्ण अङ्कलको सफारी आइरहेको कृष्ण अङ्कल लु फाल्नु त अरे